पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ साथीहरू। धेरै लामो समयको प्रतीक्षाको हाम्रो घडी समाप्त भइसकेको छ र हामीलाई एउटा ठुलो लाइफ इन्सुरेन्स कम्पनी जुन 1-1.5 वर्षदेखिको हाम्रो प्रतीक्षाको घडी रहेको थियो त्यो सम्पूर्ण मात्रामा आज समाप्त भइसकेको छ र यसको मिति तोकेदेखि र अब हाम्रो ब्याक टु ब्याक तिनवटा ठुला ठुला आइपिओहरू खुलिरहेका छन्। हाम्रो त्यो आइपिओहरू भरेर हामीले मनग्ग यसबाट आइपिओबाट एकदम राम्रो आम्दानी कमाउन सक्छौँ र त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ फाइनल्ली यसले मिति तोकेको छ। यसले कति कि त आइपिओ निष्कासन गर्दैछ, यसको हामीले कति रुपियाँ मूल्यमा यसमा हामीले पाउन सक्छौँ, ₹100 पाउन सक्छौँ कि प्रिमियम मूल्यमा पाउन सक्छौँ कि यसले भोलि पछि हाम्रो सेकेन्डरी मार्केटमा कति फाइदा दिन सक्छ होला र यसको हाम्रो कारोबारमा हामीले कति नाफा कमाउन सक्छौँ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा म आज चर्चा गर्नेछु। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ आइपिओ फाइनल मिति घोषणा गरेको छ र यस कम्पनीले आफ्नो जारी पुँजी 3.20 अर्ब मूल्य बराबर करिब 30% हुन आउने 96 करोड मूल्य बराबरको 96 लाख कि त आइपिओ निष्कासन गरेको छ भने चाहिँ यस कम्पनीले यस अघि नै करिब त्यसको 10% हुन आउने 9,60,000 कि त चाहिँ विदेशी रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन सो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड पनि गरिसकेको छ। विदेशी रोजगारमा रहेको नेपालीहरूले चाहिँ करिब 40 किताबदेखि 50 किताबसम्म सन नेपाल लाइफको इन्सुरेन्स उनीहरूले हात पार्न सफल भएका छन् भने चाहिँ अब यस कम्पनीले चाहिँ अब सर्वसाधारणको निम्ति पनि मिति तोकिसकेको छ। तर यस कम्पनीको आइपिओ चाहिँ हामीले ₹100 अङ्कित मूल्यमा चाहिँ पाउने छैनौँ। यसअघि जसरी आइएमई लाइफ इन्सुरेन्स र त्यसै गरी लाइबर लाइफ इन्सुरेन्सले अहिले जुन लाइबर लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गरेको छ उसले पनि प्रिमियम मूल्यमै आइपिओ निष्कासन गरेको छ। त्यसै गरी सन नेपाल लाइफले पनि ₹100 अङ्कित दरमा 139 रुपियाँ चाहिँ प्रिमियम मूल्य थपेर 239 रुपियाँमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ कति किता आवेदन दिने भन्दाखेरि चाहिँ यसमा तपाईँले 10 किताबदेखि 20,000 किताबसम्म आवेदन दिन सक्नुहुन्छ। तर अहिले अत्याधिक मात्रामा चाप पर्ने हुनाले चाहिँ तपाईँले 10 किता नै आवेदन दिँदाखेरि उचित हुन्छ। त्योभन्दा बेसी पैसा दिएको खण्डमा चाहिँ तपाईँको पैसा होल्ड मात्र भएर बस्ने हुन्छ साथीहरू। त्यसैले 10 किताभन्दा धेरै आवेदन नदिनुहोला। र त्यसै गरी साथीहरू अब कुरा गरौँ यस कम्पनीलेको नेटवर्थ कति रहेको छ, जसको कारणले गर्दाखेरि भोलि चाहिँ सेकेन्डरी मार्केटमा यसबाट हामीले कति नाफा कमाउन सक्छौँ, धेरैभन्दा धेरै नाफा कति कमाउन सक्छौँ भन्ने कुरा गर्ने हो भने यस कम्पनीको चाहिँ 158 रुपियाँ चाहिँ यसको नेटवर्थ रहेको छ साथीहरू, जुन चाहिँ एकदम राम्रो रहेको छ। लाइफ इन्सुरेन्स कम्पनीको 158 रुपियाँ भनेको धेरै नै राम्रो हो। 160, 170, 180 रुपियाँ भएको नेटवर्थ भएको कम्पनीको मूल्य अहिले के भन्छ भने नेपाली नेप्सेमा चाहिँ 1000-1200 कारोबार भइरहेको अवस्थामा चाहिँ यसको चाहिँ हाम्रो पहिलो दिनको ओपनिङ प्राइस चाहिँ यसको हामीले 158.41 रुपियाँदेखि चाहिँ 475 रुपियाँसम्म हामीले कमाउन सक्छौँ। सजिलै हामीले यसको 700-800 रुपियाँ चाहिँ हामीले सजिलै हाम्रो यसको मूल्य पुग्न सक्छौँ साथीहरू। र यदि हाम्रो मार्केट नेप्सेमा राम्रो सुधार आउँदै गएको खण्डमा त हामीले सजिलै यसमा हामीले 1000 रुपियाँ पनि सजिलै हामीले आम्दानी गर्न सक्छौँ साथीहरू। र साथीहरू अब कुरा गरौँ यस कम्पनीले चाहिँ करिब 76,80,000 किता आइपिओ निष्कासन गर्दैछ साथीहरू। यस कम्पनीले कुल निष्कासन गरेको 96 लाख कितामध्ये 9,60,000 विदेशी रोजगारमा रहेको नेपालीहरू केही प्रतिशत चाहिँ आफ्नो कर्मचारीहरू म्युचुअल फन्डलाई छुट्टाएर बाँकी रहेको 76,80,000 किता चाहिँ सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गर्दैछ भने सो आइपिओ चाहिँ तपाईँले श्रावण 32 गतेदेखि भाद्र 4 गतेसम्म भर्न सक्नुहुनेछ। श्रावण 32 गतेदेखि भाद्र 4 गतेसम्म भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 10 किताब भर्नको निम्ति चाहिँ 2,329 रुपियाँ चाहिँ तपाईँले खर्च गर्नुपर्ने देखिन्छ साथीहरू। र एकदम राम्रो साह कम्पनी भएको कारणले गर्दा तपाईँको सम्पूर्ण परिवारहरूको साथ यसमा आइपिओ भर्नु होला, तपाईँ कसैले पनि नछुटाउनु होला। र यसको क्यापिटल चाहिँ नेपाल SBI मर्चेन्ट क्यापिटल राखेको छ र यसले नै यसको सम्पूर्ण सेयरको बिक्री प्रबन्धको रूपमा नियुक्ति भएको साथीहरू। अब त्योभन्दा अगाडि चाहिँ के गर्ने भन्ने कुरा रहेको छ भने चाहिँ साथीहरू 26 गतेसम्म त तपाईँले
रिलायबल लाइफ इन्सुरेन्सकै आइपिओ भर्नु होला र त्यसपछि चाहिँ फेरि तपाईँको 28 गतेदेखि चाहिँ आइपिओ अहिले खाली नै छैन साथीहरू धम्माधम आइपिओ निष्कासन भएर तपाईँको फेरि यहाँ पैसा सर्टेज हुनलाई धेरै गाह्रो पनि भइरहेको छ साथीहरू त्यसै गरी मनकामना इन्जिनियरिङ हाइड्रो पावरले चाहिँ फेरि यही साउन 28 गतेदेखि फेरि आइपिओ निष्कासन गर्दैछ 31 गतिसम्म साथीहरू यस कम्पनीले फेरि 22,76,620 कि त आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यसले चाहिँ ₹100 अङ्कित दरमै यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ र तपाईँले चाहिँ अब बिस्तारै नछुटाउनु होला अहिले रिलायबल लाइफ इन्सुरेन्सको आइपिओ खुल्दैछ 26 गतेसम्म त्यो भर्नु होला र 28 गतेदेखि 31 गतेसम्म मनकामना इन्जिनियर हाइड्रो पावरको आइपिओ भर्नु होला र फेरि 31-32 गतेदेखि चाहिँ 2-4 गतेसम्म चाहिँ तपाईँले सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ भर्नु होला जसले चाहिँ 76,80,000 कि त आइपिओ निष्कासन गर्दै साथीहरू यसरी यो महिना चाहिँ आइपिओले मालामाल हुने अवस्था रहनु भएको छ त्यसैले कसैले पनि नछुटाउनु होला र तपाईँको आफन्तहरू पनि रहनुहुन्छ भने सम्पूर्ण आफन्तहरूलाई यो आइपिओको यो सेयर मार्केटको भिडियो चाहिँ सेयर गर्नुहोला साथीहरू त्यसै गरी हाम्रो चाहिँ धेरैभन्दा धेरै सब्सक्राइबर साथीहरूले सोधिरहनु भएको चाहिँ घोराई सिमेन्टको आइपिओ चाहिँ हाम्रो डिमान्डमा कहिले आउँछ भनेर कुरा गर्ने हो भने चाहिँ साथीहरू यस कम्पनीको आइपिओ आउन चाहिँ किन ढिलाइ भएको भन्ने मुख्य कुरा बुझ्नुपर्छ तपाईँहरूले किनकि यस कम्पनीले चाहिँ अस्ति 7-8 दिन अगाडि मात्र यसले आफ्नो के सेयर रजिस्टर गर्नको निम्ति हिमालयन क्यापिटल लिमिटेड नियुक्ति गरेको थियो र सो कम्पनीले चाहिँ काम गरिरहेको र सो कम्पनीले चाहिँ हाल चाहिँ आफ्नो सम्पूर्ण कागजातहरू चाहिँ नेप्सेमा चाहिँ सूचीकृत गर्नको निम्ति चाहिँ पुर्याइरहेको र सो कम्पनीले जनाएअनुसार चाहिँ अबको 5 दिनभित्रमा चाहिँ फाइनल्ली यस कम्पनीको चाहिँ यसै हप्ता वा 5 दिनभित्रमा चाहिँ यो कम्पनीको राई सिमेन्टको चाहिँ हाम्रो लिस्टिङ हुने नै भएको छ साथीहरू यो रहेको थियो घोराई सिमेन्टको आइपिओ कुरिरहनु भएको साथीहरूलाई यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारी चाहिएमा तल कमेन्ट गर्नुहोला भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद